नमस्कार। विज्ञान प्रविधि कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने हाम्रा सम्पूर्ण श्रोताहरूमा म पार्वती रिजाल पुडासैनी हार्दिक स्वागत गर्दछु। यो विज्ञान प्रविधि कार्यक्रम हामीले 3 भागमा बाँडेका छौं र पहिलो भागमा यहाँहरूलाई रोचक जानकारीहरू प्रस्तुत गर्दैछौं र रोचक जानकारीहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई। यस रोचक जानकारी स्तम्भमा मैले लिएर आएको छु हाम्रो कान र नाक सम्बन्धी केही रोचक जानकारीहरू। जस्तै कि हाम्रो कानमा कानेगुजी किन बन्छ त? कानको भित्र जाने एउटा बेलनाकार नली छ जसलाई अडोटरी मिटस भनिन्छ। यसको भित्तामा सेरुमाइनस ग्रन्थि हुन्छन्। यिनीहरूले मैन जस्तो लेसिलो पदार्थ उत्पादन गर्दछन्। उक्त लेसिलो पदार्थमा धुलो अड्किएर केही दिनपछि कानेगुजी बन्दछ। त्यसैगरी हाम्रो कान किन कच्याककुचुक परेको असमान सतह भएका हुन्छन् त? कानको काम आवाज ग्रहण गर्ने हो। जति असमान सतह उति नै राम्ररी ध्वनि तरङ्गहरूलाई कानले समात्न सक्दछ। राम्रोसँग आवाज समात्नका लागि कान कच्याककुचुक परेका हुन्छन्। त्यसैगरी कानका लोती किन झोलिएका हुन्छन् त? कान खासमा कुरकुरे हाडले बनेको हुन्छ। बाहिर देखिएको कानलाई पिना भनिन्छ। पिनामा भएको मासुको केही अर्थ छैन। यसलाई भेस्टिजियल भाग भनिन्छ। तर कसैका कानमा झन लामा मासुका लोती परेका हुन्छन्। यो परापूर्व पिता पुर्खाको गुण प्रसारित भएर आएको मात्र हो। त्यसैगरी एकछिन घुम्यो भने किन रिङटा लाग्छ त? कानको भित्री भागमा रहेको कक्लिया भन्ने भाग हुन्छ। त्यसभित्र र बाहिर पानी हुन्छ। भित्रको पानीलाई इन्डोलिम्फ र बाहिरकोलाई पेरिलिम्फ भनिन्छ। फन्को घुम्दा यी दुवै प्रकारका पानी छचल्किन्छन्। यो छचल्केको खबर दिमागमा पुगेपछि रिङटा लागेको महसुस हुन्छ। त्यसैगरी अब नाक सम्बन्धी केही रोचक जानकारीहरू। हाम्रो नाकमा सिगान किन आउँछ त? नाकभित्र म्युकस ग्रन्थि हुन्छन्। यिनीहरूको काम म्युकस अर्थात् सिगान उत्पादन गर्ने हो। सिगानको काम नाकबाट फोक्सोतिर लागेको हावालाई जिउको तापक्रम अनुसार सुहाउँदो बनाउने हो। सिगानमा लाइसोजाइम भन्ने इन्जाइम हुन्छ जसले कीटाणुलाई नष्ट गर्दछ। कहिलेकाहीँ यी म्युकस ग्रन्थिमा परजीवीको आक्रमण भयो भने अलि बढी सिगान आउँछ र जाडो मौसममा किन नाक बहने समस्या जटिल बनेको हुन्छ। नाकमा रहेका म्युकस ग्रन्थिले निरन्तर सिगान निकालिरहेका हुन्छन्। यसको काम हावालाई ओसिलो पार्ने र कीटाणुलाई नष्ट गर्ने हो। जाडो मौसममा हावा उसै ओसिलो भएको हुन्छ अनि त सिगान ओभाउनै पाउँदैन र बहन्छ। तर सुक्खा मौसममा हावा धेरै सुक्खा हुने भएकाले फोक्सोतिर जाने हावालाई ओसिलो पार्दा पार्दै उल्टै हावाले सिगान नै सुकाइदिएर नाक समेत सुक्खा पारिदिन्छ। र अर्को धेरैजनाको जिज्ञासा हुन्छ, रुघा लागेको बेला किन गन्ध र स्वाद पाउन सकिन्न त? रुघा लागेको समयमा राइनो भाइरस, पिकोर्ना भाइरस, कोरोना भाइरस आदि नाम गरेका भाइरसहरूले आक्रमण गरेका हुन्छन्। यसले नाकभित्रको साइनसमा समेत आक्रमण गरी सुन्याइदिन्छ र टाल्छ। यस्तो हुँदा गन्ध र स्वाद थाहा पाइँदैन। त्यसैगरी अधिकांश मानिसको नाक बाङ्गो किन हुन्छ? यसको चित्त बुझ्ने गरेको कारण भने पाइएको छैन। 2 खुट्टाले टेकेर हिँड्ने किसिमको शरीर बनिने क्रममा टाउकाको हाडको परिमार्जन हुँदै नाकको हाड बनेको हो। यस अर्थमा यो बाङ्गो छ। अमेरिकन जर्नल अफ फिजिकल एन्थ्रोपोलोजीमा छापिएको एक लेखका आधारमा जाडो ठाउँमा बस्नेहरूको नाक निकै लामो र बाङ्गो हुने गरेको पाइयो। यस्तो हुँदा चिसो हावालाई लामो नाकको प्यासेजले न्यानो बनाउने हो। एप भनिने वनमान्छेबाट मानिसको विकास भएको हो। यो जीव पानीमा बस्दा उति बेला जिउलाई सन्तुलन राख्न बाङ्गो भएको र पानी नपसोस् भनेर तलतिर खुलेको भन्ने एउटा उति वैज्ञानिक आधार नभएको कारण छ। तसर्थ सोही अनुसारको नाक अहिलेसम्म रह्यो। त्यस्तै उच्च पहाडी भेगका मानिसका नाक छोटा र ठूला दुला भएका किन हुन्छन् त?
उच्च पहाडी भेगमा हावाको चाप र अक्सिजनको मात्रा दुवै कम हुन्छ, तर शरीरलाई चाहिने अक्सिजनको मात्रा त उही हो। धेरै अक्सिजन छिटो लिनका लागि नाकका दुला ठूला भएका हुन्। नाक छोटो हुनुका पछाडि अर्को पनि कारण छ कि त्यहाँको हावा उसै चिसो छ र नाकका म्युकस ग्रन्थीले चिस्याइरहनु परेन। छोटो सतह, थोरै म्युकस ग्रन्थी। यो रोचक जानकारीपछि अब पालो छ विज्ञान र वैज्ञानिकका कुराको। यो स्तम्भमा आज हामी दुईवटा वैज्ञानिक लेखहरू प्रस्तुत गर्दैछौँ। पहिलो छ भारतीय वैज्ञानिक अब्दुल कलाम सम्बन्धी यो जानकारी। भारतीय वैज्ञानिक अब्दुल कलाम, उनको जन्म सन् 1931 को अक्टोबर 15 तारिखका दिन भएको थियो। भारतको तमिलनाडु स्थित रामेश्वरममा भएको उहाँको जन्म रामेश्वरमको धनुषकोडी गाउँमा एक मध्यम वर्गीय मुस्लिम परिवारमा भएको थियो। उनका पिता जैनुल्लाब्दिन मध्यम वर्गीय तथा कम पढे लेखेका भए तापनि छोरा अब्दुल कलामलाई प्रख्यात वैज्ञानिक बनाउनमा उनको ठूलो हात छ। रामेश्वरमको एक विद्यालयबाट प्राथमिक शिक्षा हासिल गरेका उनले सन् 1958 मा मद्रास इन्स्टिच्युट अफ टेक्नोलोजीबाट अन्तरिक्ष विज्ञान विषयमा स्नातक उपाधि प्राप्त गरे। त्यसपछि उनी भारतीय रक्षा अनुसन्धान एवं विकास संस्थामा काम गर्न थाले। सन् 1962 मा भारतीय अन्तरिक्ष अनुसन्धान संगठनमा प्रवेश गरेका प्राध्यापक डाक्टर कलामले थुप्रै उपग्रह प्रक्षेपण परियोजनाहरूलाई सफलतापूर्वक पूरा गरेका छन्। सोही क्रममा परियोजना निर्देशकका रूपमा उनले भारतको पहिलो स्वदेशी उपग्रह प्रक्षेपण यान SLV-3 को निर्माणमा महत्त्वपूर्ण भूमिका निभाए, जसको परिणामस्वरूप नै सन् 1980 को जुलाईमा रोहिणी उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गर्न भारत सफल भयो। उक्त उपग्रहको प्रक्षेपणको सफलतापछि नै भारत अन्तर्राष्ट्रिय अन्तरिक्ष क्लबको सदस्य राष्ट्रको रूपमा परिचित भयो। यसबाहेक उनले स्वदेशी गाइडेड मिसाइल्सको डिजाइन गरे र त्यसैगरी उनले स्वदेशी विधिबाट अग्नि र पृथ्वी नामक मिसाइलहरूको पनि निर्माण कार्य गरे। उनको यिनै योगदानहरूको फलस्वरूप उनलाई भारतको परमाणु पिता अर्थात् मिसाइल्स म्यानको संज्ञा पनि दिएको छ। सन् 1998 को मे 11 मा उनले गरेको पोखरण 2 को सफल आणविक परीक्षण पश्चात भारतले परमाणु हतियार निर्माणका क्षेत्रमा निकै ठूलो फड्को मार्यो। भारतलाई वैज्ञानिक क्षेत्रमा उन्नति र प्रगतिको मार्गमा हिँडाउन प्राध्यापक डाक्टर अब्दुल कलामको ठूलो योगदान रहेको छ। डाक्टर कलामले भारतमा विज्ञान र प्रविधिको विकासको गतिलाई सन् 2020 सम्ममा अत्याधुनिक बनाउनका लागि एक विशिष्ट सोच प्रदान गरे। राजनीतिक जीवनमा पनि उनी धेरै हदसम्म सफल भएका छन्। उनले सन् 2002 देखि 2007 सम्म भारतका 11औं राष्ट्रपतिको कार्यभार सम्हालेका थिए। अनुशासन प्रिय तथा शाकाहारी जीवन व्यतीत गर्ने डाक्टर कलामको व्यक्तित्व सबैका लागि प्रेरणादायी तथा अनुकरणीय छ। इन्डिया 2020 अ भिजन फर द न्यू मिलेनियम, विङ्स अफ फायर, माई जर्नी लगायत दर्जनौं भन्दा बढी उत्कृष्ट कृतिहरूका उनी रचयिता हुन्। भारत रत्न, पद्मभूषण, पद्मविभूषण लगायत थुप्रै प्रतिष्ठित पुरस्कारहरूद्वारा सम्मानित डाक्टर अब्दुल कलाम एक महान वैज्ञानिक तथा आदर्श व्यक्तित्व हुन्। उनको मृत्यु 27 जुलाई सन् 2015 मा हृदयघातबाट भयो। उनी यस संसारमा नरहे तापनि उनका विचार तथा अभिव्यक्तिहरू सबैका लागि सधैँ प्रेरणादायी रहनेछन्। विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा अब पालो छ अर्को वैज्ञानिक लेखको। आफ्नै छोराछोरी खाने जीव जन्तु कस्ता होलान्, यसलाई लेखेर हामीलाई सहयोग गर्नुभएको छ स्नातकोत्तर क्याम्पस विराटनगरका रामचन्द्र अधिकारीले र प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता आर्याल। हल्ला जस्तो बेला बेला कहीँ कतै सुनिन्छ कि मान्छेले मान्छेको मासु खान्छ। कहाँ, कहिले, कसले खायो भनेर चर्चा उठ्यो भने स्पष्ट उत्तर पाउन मुस्किल पर्छ। यो सत्य हो कि मिथ्या होला? के मान्छेले मान्छेको मासु खान्छन् त?
मानिस बाहेकको पनि सुनिएकै हो, कतिजनाले त देखेको पनि होला। आफै जस्तो आफ्नै जात वंशजकै जनावरलाई मारेर खाएको। जस्तै भनिन्छ, राजा सर्प गणग्वालीले गोमन सर्पलाई खान्छ, चराले चराकै बच्चा वा अर्को चरालाई खान्छ भन्ने पनि छ। बिरालोको ढाडेले बच्चा खाइदिन्छ भन्ने विश्वास छ। यथार्थ पनि हो। तर कस्तो अवस्थामा खान्छ? वा चाहिँ ढाडेले स्वयं नभई आमाले पनि पो खान्छ कि? यसभित्र रहस्यपूर्ण रमाइलो परन्तु दुखान्त कुरा जोडिएका छन्। नेपाली उखान चलेको छ कि ठूलो माछाले सानो माछालाई खान्छ। यसबारेमा पनि चर्चा गरौं। मान्छेले मान्छेको मासु खाँदा रहेछन्, तर विभिन्न सन्दर्भ यससँग जोडिएका छन्। अहिलेका आधुनिक मानिसका पुर्खा नियन्डरथल मानिसहरू ओडारमा बस्थे, पाए जंगली अन्य जनावरहरूलाई शिकार गर्थे, नपाए अर्को ठाउँका अर्को हुलका मानिसलाई मारेर खान्थे भन्ने कुरा क्रम विकासका शास्त्रहरूमा लेखेको पाइन्छ। अहिले पनि विश्वका विभिन्न ठाउँहरू जस्तै पश्चिम र मध्य अफ्रिकामा, न्यू गिनिया, न्युजिल्यान्डको मोरी प्रान्तमा, सुमात्रा टापुमा मानिसले मानिसको मासु खान्छन् भनेर विभिन्न एजेन्सीका वेबसाइटहरूमा लेखिएका छन्। यी ठाउँहरूका सबैले त होइन, केही तस्करहरू र केही ऐतिहासिक रैथानेहरूले यसो गर्ने गरेको पाइएको छ। एउटै जाति प्रजातिभित्र यसरी भक्षण गरिन्छ भने जीव विज्ञानमा यस प्रणालीलाई क्यानाबालिजम भनिन्छ। जसले भक्षण गर्छ त्यसलाई क्यानाबल भनिन्छ। फिजी भन्ने देशमा एउटा टापुको नाम नै क्यानाबल राखिएको छ, किनभने त्यहाँ मान्छेले मान्छेको मासु खान्छ रे। साधारण बुझाइ जे भए पनि मुख्यतया 3वटा सन्दर्भमा मान्छेले मान्छेलाई खाएको हुन सक्ने खोज अनुसन्धानबाट थाहा भएको छ। पहिलो, पुरानो संस्कृतिको निरन्तरता दिँदै यस्तो दानवीय प्रचलन रहिआएको हो भन्ने छ। दोस्रो चाहिँ अपराधीहरूले मान्छेको मासु खाएर आपराधिक क्षेत्रमा झन भयानक बन्नका लागि खाएका हुन्। यसै अनुसार तेस्रो निष्कर्ष के हो भने कतिपय स्थानमा विविध कालखण्डमा चलेका ठूला ठूला अनिकालमा जीव जोगाउन केही नपाएर शक्तिशाली मान्छेले कमजोर मान्छेलाई खाएको पाइयो। जस्तै कि उत्तर कोरियामा 17औं शताब्दीमा यस्तो भएको रहेछ। स्वभावले र पारिस्थितिकीय प्रणालीको श्रृङ्खलाले त मानिस हत्यारा वर्गमै परेको भेटिन्छ। मानिस हिंसक स्वभावकै हुन्छ। अर्को कुरा, केही खान नपाई भोकैले मर्ने स्थिति आयो भने आफ्नो सामुमा जे छ त्यही खान्छ। सन् 1492 मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउन हिँडाएको टोलीले समुद्री बाटोमै सबै थोक खान्किसकिएपछि उनै कोलम्बसलाई टोक्ने चिथोर्ने परिस्थिति आएको थियो भन्ने कहीँ कतै उल्लेख हुने गरेको छ। जब अरू भक्षक जनावरको जस्तै पारिस्थितिकीय प्रणालीमा मानिसले द्वितीय र तृतीय उपभोक्ताको स्थान लिएको छ, जब उही तहका अन्य जनावरहरू आफ्नै जाति वंशभित्रकालाई खान पछि पर्दैनन् भने मानिसको पनि यसै भन्न सक्ने अवस्था रहेन। मानिसभन्दा एक खुड्किला मुनतिरको, मानिसभन्दा दोस्रो बाठो र विवेकशील जनावर चिम्पान्जीले पनि आफ्ना साथीभाइलाई खान बाँकी राख्दैन भन्ने प्रमाण पाइयो। सन् 2009 को कुरा हो। एउटा पोथी ओराङ्गोटाङले आफ्नै बच्चा मारेर खाइरहेको थियो भन्ने अनुसन्धानले बताएको छ। सन् 1977 मा जाने गुडअल भन्ने अनुसन्धानकर्ताले ठूलो एप अर्थात् पुच्छर नभएका बाँदर वा वनमान्छेको माउले बच्चा खाएको भन्ने तथ्य बाहिर निकाले। यस्तो तथ्य बाँदरमा पनि पाइयो। हामीले घरमा पालेका बिरालाको ढाडेले पनि बच्चा खान्छ भन्ने सुनेका र देखेका पनि छौं। ढाडेले स्वभावगत हिसाबले शिकार गरेरै बच्चा खाने हो, किनकि यो शिकारी जन्तु हो। यति मात्र होइन, स्वयं आमाले पनि बच्चा खाएको भेटियो। जब बच्चा अशक्त किसिमको भयो, तुहिएको अवस्थाको बच्चा निस्कियो वा बच्चाको वृद्धि विकास हुँदै भएन भने उसले त्यसलाई खाइदिन्छ र तनावरहित एवं स्वतन्त्र भई हिँड्छ। कुखुराको पनि यस्तो क्यानाबालिजम हुँदो रहेछ। कुखुराले चाहिँ सिधै चल्ला खाने होइन, अण्डा खान्छ। अण्डा पार्दा पार्दा हत्तु हैरान भएको पोथीले असाध्यै कमजोर भएको अवस्थामा जिउमा प्रोटिन अति न्यून भयो भने आफैले पारेको अण्डा खाएर तृप्त हुन्छ। ध्रुवीय भालुले पनि आफ्नै बच्चा खाँदै गरेको फोटो क्याप्चर गरिएको छ। जर्मनीको नुरेनबर्ग चिडियाघरमा राखिएको एउटा ध्रुवीय भालुले जुम्ल्याहा मध्येको एउटा बच्चालाई खाइरहेको थियो।
यस्तो फोटो सन् 2011मा जेन्नी रोस भनिने फोटोग्राफरले लिएका थिए। प्राणीशास्त्रमा उल्लेख भएअनुसार संसारमा क्यानाबल जनावरका 1500 प्रजाति छन्। सुँगुरले पनि आफ्नो बच्चालाई मारेर खान्छ। कमजोर र बढ्न नसकेका बच्चालाई माउले मारेर खाएर सखाप पार्छ। माकुरामा पनि अनौठो किसिमको क्यानाबालिजम पाइन्छ। माउले सेतो अण्डाभित्र धेरै बच्चाहरू बोकेको हुन्छ। जब अण्डाबाट ती बच्चाहरू बाहिर निस्कन्छन् अनि त सबै बच्चाहरू मिलेर उनै माउलाई खाएर मार्छन्। आमालाई मारेर उनीहरूले हत्या गर्न अभ्यस्त हुन्छन्। यो दुःखदायी वेदनात्मक कुरासँगै माकुराको अर्को रमाइलो किसिमको क्यानाबालिजम पनि छ। पोथीले भालेलाई आकर्षित गर्न सिप लगाएर राम्रो जाल बनाएको हुन्छ। भाले चाहिँ पोथीको जालो जालो चाहार्दै कसको राम्रो छ उसैतिर गई जालोको छेउमा पुगेर जालो हल्लाउँछ। पोथीलाई फकाउने गरिकन जालो हल्लियो भने पोथी यौन क्रीडाको लागि तयार हुन्छ। यदि पोथीले पत्याएन भने या जिस्काएको मात्रै बुझ्यो भने सोझै आक्रामक गतिमा गएर भालेलाई मारेर खाइदिन्छ। बिच्छीको पनि यस्तै हुन्छ। माछा वर्गमा आफ्ना साथी सङ्गीलाई मारेर खाने परिपाटी छ। सबै माछामा यस्तो हुन्न, किनकि केही त शाकाहारी छन्। सार्क माछामा चाहिँ आफन्तभित्रका व्यक्तिलाई मारी खाने गरेको पाइन्छ। भ्यागुताले पनि बच्चा वा आफूभन्दा सानोलाई खाएर भोक मेटाउँछ भन्ने प्रमाणहरू प्रशस्त भेटिएका छन्। भ्यागुतो वर्गकै स्यालामान्डरले पनि यसो गर्छ। ठूलो स्तनधारी जनावर जलगैंडाले सानो बच्चालाई खाइरहेको पाइयो। खासमा यो घाँस हारी जनावर हो। दिनको 40 किलो घाँस यसलाई चाहिन्छ। तथापि प्राणी प्रोटिनको लागि यसले आफ्नै बच्चाहरू खाएको भन्ने अनुमान लगाइएको छ। अफ्रिकन जर्नल अफ इकोलोजीमा छापिएको अनुसन्धानात्मक लेखमा क्रुगर राष्ट्रिय निकुञ्जमा जलगैंडाले बच्चा खाएको भेटिएको कुरा लेखिएको छ। यो विज्ञान र वैज्ञानिकका कुरा स्तम्भ पछि अब हामी केही बेर व्यापारिक विश्राम गर्दैछौँ। त्यसपछि हाम्रो अन्तिम स्तम्भ तपाईहरूका प्रश्न र हाम्रो उत्तर लिएर हामी उपस्थित हुनेछौँ। यो व्यापारिक विश्रामपछि अब आजको अन्तिम स्तम्भ तपाईहरूका प्रश्न र हाम्रो उत्तर। र आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सदा जस्तै सञ्जयश्वर श्रेष्ठ र ती प्रश्नको उत्तर लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल। हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ श्याम सुवेदीजीको र उहाँले ठेगाना गुल्मी नेपाल भनेर लेख्नु भएको छ। उहाँको प्रश्न यस प्रकार छ, जलवायु परिवर्तन कसरी हुन्छ, यसको वैज्ञानिक कारण के होला? श्याम सुवेदीजी, पृथ्वीमा जलवायु परिवर्तन हुनुको कारण एउटै मात्र छैन, धेरै छन्। सौर्यमण्डलमा पृथ्वीको अवस्थिति, यसको आफ्नै भू बनावट अनि तिनमा आउने परिवर्तनहरू नै यहाँको जलवायु परिवर्तनका मुख्य वाहक हुन्। यसलाई क्रमैसँग बुझ्ने कोसिस गरौँ। पृथ्वीमा जलवायु परिवर्तनको पहिलो कारण यसको अवस्थिति हो। सूर्य परिवारमा यो सूर्यदेखि तेस्रो स्थानमा पर्दछ र सूर्यलाई सालाखाला 365 दिन लगाएर परिक्रमा गर्दछ। पृथ्वीले परिक्रमा गर्ने त्यो काल्पनिक बाटो अण्डाकारको रहेको छ। यसैका कारण यहाँ ऋतु परिवर्तन हुने हो, किनकि अण्डाकारको बाटोमा घुम्नु भनेको सूर्यसितको यसको दूरी सधैँ एकै नास नहुनु हो। अर्को कुरा, पृथ्वी आफ्नो कक्षमा सिधा नभई 66.5 डिग्रीमा कोल्टे परेको छ। यो कोल्टाइ 66.9 डिग्रीसम्म पुग्दछ। अर्थात् पृथ्वी आफ्नो ठाडो कक्षबाट 22.1 डिग्रीदेखि 24.5 डिग्रीसम्म ढल्किन्छ। यस्तो ढल्काई पूरा हुन करिब 41,000 वर्ष लाग्छ। यसलाई मिलान्कोभिच चक्र भनिन्छ। पृथ्वी ढल्किने यस चक्रको क्रममा पृथ्वी कुनै समय तातो र कुनै समय चिसो हुने हो। पृथ्वीमा हुने जलवायु परिवर्तनको अर्को कारण यसको भू बनावटमा आउने परिवर्तन हो। पृथ्वी विभिन्न ठुल्ठुला भूभागमा विभक्त छ। यसलाई टेक्टोनिक प्लेट भनिन्छ। यो प्लेट सदैव चलायमान छ। यसैले पृथ्वीका महादेशहरू सधैँ एउटै स्थानमा रहँदैनन्। करोडौं वर्ष पहिले ती महादेशहरू सबै एउटै ठिक्का भएर बसेको थियो। अहिले फाटेर छुट्टा छुट्टै छ। यसरी महादेशीय प्लेटहरूको अवस्थिति परिवर्तन हुने बेलामा त्यहाँको भू बनावट परिवर्तन हुन्छ र त्यसै अनुसार जलवायु परिवर्तन पनि। जस्तो उदाहरणको लागि आजभन्दा करिब 6 करोड वर्ष पहिले हिमालय पर्वतमाला थिएन।
पछि भारतीय भूभाग तिब्बत भूभागसित ठोकिएपछि हिमालयको सिर्जना भयो। हिमालय सँगसँगै मनसुनी वर्षा पनि प्रारम्भ भयो। जलवायु परिवर्तनको तेस्रो कारण ठुलठुला ज्वालामुखी विस्फोटन, आकाशबाट झर्ने ठुलठुला उल्का पिण्डहरू, सूर्यमा देखा पर्ने धब्बा अर्थात् सनस्पट हुन्। ज्वालामुखी विस्फोटनबाट पृथ्वीको गर्भबाट निस्कने ग्यास, तातो पदार्थ, लाभाले वायुमण्डललाई प्रभावित पारी त्यस्तो परिवर्तन हुने हो। त्यस्तै अन्तरिक्षबाट खस्ने उल्का पिण्डहरू पनि पृथ्वीमा बज्रन गई यहाँको वातावरणलाई असर पुर्याई त्यस्तो परिवर्तन हुनमा सघाउँछ। जलवायु परिवर्तनको चौथो कारण पृथ्वीका जीव जीवात्माहरू हुन्। पछिल्लो वैज्ञानिक धारणा अनुसार जसरी वातावरणका कारण जीवहरूको विकासमा असर पुर्याइरहेको हुन्छ, त्यसरी नै जीवहरूले पनि वातावरणमा असर पुर्याइरहेका हुन्छन्। पृथ्वीको वायुमण्डलमा रहेको ओजोन त्यस्तै जीवहरूको कारण सम्भव भएको हो। पृथ्वीमा जब हरित कणयुक्त जीवहरू देखा परे, तिनले प्रकाश संश्लेषण क्रिया मार्फत अक्सिजन उत्सर्जन गरे र त्यही अक्सिजनबाट नै ओजोनको तह बन्न सकेको हो। जलवायु परिवर्तनको पछिल्लो कारण मानिसहरूको क्रियाकलाप हो। खास गरी औद्योगिक क्रान्ति पश्चात जुन प्रकारले कल कारखाना र सवारी साधनको लागि इन्धन अर्थात् फोसिल फ्युल प्रयोग भयो, त्यसबाट उत्सर्जन भएको कार्बन डाइअक्साइड ग्यास वर्तमान जलवायु परिवर्तनका लागि बढी जिम्मेवार छ। एक तथ्याङ्क अनुसार सन् 1850 अघि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 280 ppm थियो, जुन अहिले धेरै बढिसकेको छ। त्यस्तै चौपायाहरू र अन्य जैविक स्रोतबाट निस्कने मिथेन ग्यास पनि पृथ्वी तताउनका लागि जिम्मेवार छ। पृथ्वीको तापक्रम वृद्धि गर्ने यी ग्यासहरूलाई हरितगृह ग्यास भनिन्छ। हामीलाई अर्को प्रश्न प्राप्त भएको छ सलिना प्रधानजीको। उहाँले यो प्रश्न मोरेटोल पोखराबाट पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार छ, रेशमको धागो किराहरूबाट बनाइन्छ भनिन्छ, यो कसरी बन्दछ होला? सलिना प्रधानजी, वास्तवमा रेशम एक किसिमको लाभ्रे किराबाट बन्दछ, जसलाई हामी रेशम किरा पनि भन्दछौँ। रेशम किरा राति उड्ने एक किसिमको पुतलीको बच्चा हो। रेशम किरा पूर्ण विकसित हुन यसले लार्वा अवस्थाबाट प्युपा अवस्थामा परिणत हुनुपर्छ। यस समयमा यसले आफ्नो मुखबाट च्यापच्याप लाग्ने बाक्लो र्याल निकाल्दछ, जुन प्राङ्गारिक यौगिकले बनेको हुन्छ। यो र्याल हावामा परेपछि रेशम धागो बन्दछ। यसै धागोले आफ्नो जिउ ढाक्ने गरी बेर्दछ र हामीले सानो डल्लाको रूपमा देख्दछौँ। यस डल्लालाई कोकुन भनिन्छ। यही कोकुनबाट नै धागो निकालेर रेशम कपडा तयार गरिन्छ। कोकुनभित्र बसेको केही दिनपछि पूर्ण विकसित पुतली कोकुन फुटाएर बाहिर निस्कन्छ। यसरी कोकुन फुटाएर बाहिर निस्कदा धागो टुटिन जान्छ। त्यसैले कोकुन फुट्नु अघि नै धागो निकालिन्छ। एउटा रेशम किराले अन्दाजी 3000 मिटर रेशमको धागो निकाल्दछ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा यहाँहरूले हामीलाई इमेल मार्फत पनि प्रश्नहरू र सुझावहरू पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np, BIGYAN विज्ञान PRAVIDHI प्रविधि @nast.gov.np। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्कार।